ब्रह्मा मुरारे स्त्रिपुरांतकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, बीएमएसडी टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढका। आज मिति 2077 साल असोज 1 गते बिहीबार, तदनुसार सन् 2020 सेप्टेम्बर 17 तारिख, शुद्ध आश्विनी कृष्ण पक्ष औंशी तिथि, पूर्व फाल्गुनी नक्षत्र शुभयोग चतुष्पादकरण आनन्दादि योगमा गदे योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा अत्यन्त फलदायक हुने देखिन्छ। आज 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज औंसी तिथि श्राद्ध 16 श्राद्ध पितृपक्षको आज अन्तिम दिन हो। दर्शकवृन्द, साथसाथै आज अर्को महत्त्वपूर्ण पर्व दिन पनि रहेको छ, त्यो हो आश्विन संक्रान्ति, असोज महिनाको पहिलो दिन संक्रान्ति। आजबाट सूर्य सिंह राशिलाई पूरा गरेर कन्या राशिमा प्रवेश गर्ने दिन हो। साथै यस महिनाको देवताको नाम हो पद्मनाभ र यस महिनाकी देवीको नाम हो ईशा। साथै यस महिनाको सूर्यको नाम हो मा सार्क सुवर्ण रेता। कन्यामा सूर्य, सिंहमा चन्द्रमा र धनु राशिमा देवगुरु बृहस्पति। तिथिर्वारस्य नक्षत्रम् योगकरणमेव च पञ्चाङ्गस्य फलम् श्रुत्वा गङ्गा स्नान फलम् लभेत। जसले संक्रान्तिको बेलामा यी तिथि बार नक्षत्र योगकरणको फल श्रवण गर्दछ भने उसले चाहिँ गङ्गा स्नान गरे बराबरको फल प्राप्त गर्दछ भनेर बताइएको छ विभिन्न शास्त्रहरूमा। दर्शकवृन्द, यो असोज संक्रान्तिको यहाँहरू सबै सबैलाई शुभकामना। आजको 1 गते जस्तो काम गरिन्छ महिना त्यस्तै रूपमा बित्दछ भन्ने हाम्रो सामान्य मान्यता रहेको छ। अवश्य पनि यहाँहरू सबैलाई देवादिदेव महादेव भोले बाबा पशुपतिनाथले, यहाँहरूको इष्ट देवता कुलदेवताले सत् आशीर्वाद प्रदान गरेर सत्मार्गमा हिँड्ने प्रेरणा चाहिँ गरिदिउन्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको प्रभावले सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ, धर्मकर्म मन जानेछ। यात्रामा केही सकसको स्थिति उत्पन्न नहोला भन्न सकिन्न, व्यापार व्यवसायबाट नसोचेको घाटा बेहोर्नु पर्ने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी गणेशको उपासना गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन नसोचेको तरिकाले हुनेछ, मान सम्मान पनि बढ्नेछ। जग्गा जमिन सम्बन्धी भएको जुन कारोबार थियो त्यसबाट पनि राम्रो हुनेछ। अनावश्यक झैझमेलाबाट सदाको लागि मुक्ति प्राप्त गरेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। आज लेनदेनबाट धेरै राम्रो हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले आज विद्याको क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। बोलीको राम्रो प्रभाव पर्नेछ, तपाईँलाई दाँतको समस्यालाई दुःख दिनेछ। घरमा अलिकति अस्वस्थ व्यक्ति बढ्नाले अचानक अनावश्यक खर्च पनि गर्नुपर्ने देखिन्छ भने सन्तानबाट राम्रो सन्तुष्टि प्राप्त हुने देखिन्छ। विशेष गरी तपाईँले विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँलाई अलिकति छालाको समस्याले दुःख दिने देखिन्छ। आज साथसाथै शत्रुहरू पनि जोर पुर्याउन सक्छन्, घाउ खटिरहेको यो पनि देखिन्छ। आज विद्याको क्षेत्र राम्रो रहेको छ, पारिवारिक अवस्था सन्तोषजनक देखिन्छ भने आय आर्जनको हिसाबले पनि आजको दिन अत्यन्त सफल मानिन्छ। विशेष गरी तपाईँको बोलीको प्रभावले, तपाईँको बोलीले गर्दा धेरैले आफ्नो कल्याण गरेको अनुभूति गर्नेछन्, जसबाट तपाईँलाई मेरो जीवन सफल भयो भन्ने अनुभूति पनि हुने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइले तपाईँलाई केही घात गर्न सक्छ, आफूले गर्दै गरेको कामप्रति त्यति सन्तुष्टि नहोला भन्न सकिन्न। कहिले सन्तुष्टि भयो जस्तो पनि हुने, कहिले असन्तुष्टि भयो जस्तो पनि हुने, तर के भयो आफै नै थाहा नभएको अवस्था जस्तो देखिन्छ। आज व्यापार व्यवसाय राम्रो खालको देखिन्छ भने खानपानमा होस पुर्याउनु पर्नेछ, सात्विक भोजन गर्नुहोस्। आज मांस मदिराहरू नखानुहोस् र भोले बाबाको आराधना गर्नुहोस्। साथसाथै तपाईँको राशिको मालिक सूर्यको वैदिक मन्त्र सक्नुहुन्छ भने जप गर्नुहोस्।
ओम आकृष्ण रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यंच हिरण्ययेन सविता रथेना देवो जाति भुवनानि पश्यन्न। ओम यो वैदिक मन्त्र जप गर्न सक्नुहुन्छ गर्नुहोस् सक्नुहुन्न। ओम गृणीहि सूर्याय नमः यो गर्नुहोस् तपाईँको दिन सफल बन्नेछ। कन्या राशि, कन्या राशि हुनेहरूका लागि आज तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। दाँतको समस्या समाप्त हुनेछ। यात्रामा केही सकस बेहोर्नु पर्ला। आफन्तहरूको साथ सहयोग र समर्थन राम्रो मिल्नेछ भने मिष्टान्न भोजनको योग पनि देखिनेछ आज। साथसाथै माङ्गलिक कामहरू हुनेछन् तपाईँको हातबाट। तुला राशि, तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईँमा पराक्रम बढेर जानेछ। नयाँ नयाँ अवसरहरू प्राप्त आउनेछन्। भाग्यले तपाईँलाई राम्रो साथ दिनेछ। भाग्यले साथ दिँदा दिँदै पनि त्यसलाई सही तरिकाले अरूको पछि लाग्नाले त्यसमा त्यति सहयोग नभएको हो कि भन्ने अवस्था पनि देखिन्छ तपाईँले। तसर्थ आफ्नो अन्तरात्माको ध्वनि सुनेर अगाडि बढ्नुहोस्। तपाईँको आजको दिन अत्यन्त सफल बन्नेमा कुनै शङ्का रहँदैन। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूका लागि आफूले गरेको कर्मप्रति आफूले गरेको कामप्रति तपाईँलाई राम्रो सन्तुष्टि हुनेछ। आय आर्जन पनि हुनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। म जस्तो सुखी, म जस्तो चाहिँ एक प्रकारले आत्मशान्तिमा रमेको को चाहिँ होला र भन्ने एक प्रकारको तपाईँलाई अभिमान पनि बढेर जानेछ। साथसाथै सन्तान सुखको राम्रो योग रहेको देखिन्छ आज। धनुराशि, धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको मिष्टान्न भोजनको योग देखिन्छ। काम गरे अनुसारको अलिकति फल प्राप्त नहुने पनि देखिन्छ। कसैलाई केही गुण गर्नुभएको छ भने उस त्यो व्यक्ति बैगुनी बनिदिन्छ, होस पुर्याउनु पर्नेछ। कसैलाई लेनदेन गर्दाखेरि होस् अथवा कसैलाई अर्थी उपदेश दिँदाखेरि होस्, कसैलाई आवश्यक नपरिकन केही पनि नदिनुहोस्। तपाईँले कसैलाई चाहिँ मैले यसलाई यति सहयोग गर्नाले राम्रो हुन्छ भनेर उसलाई आवश्यक नपरिकन केही बोलिदिनुभयो भने उसले राम्रो रूपमा लिँदैन। यो कुरालाई तपाईँले विशेष होस पुर्याएर चाहिँ गर्नुहोला। अन्य पक्ष राम्रो रहेको छ। मकर राशि, मकर राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। कृषि पशु चौपायाबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। तपाईँलाई त्यति धेरै जोस जाँगर भने बढेर जाँदैन। यति भए मलाई पुगिहाल्छ, किन चाहियो, धेरै किन मरि मेट्नु परेको छ भन्ने खालको भाव तपाईँको मनमा बढेर जानेछ। सन्तानबाट भने केही असन्तोष चाहिँ रहनेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। दुःख कष्ट गर्न मन लाग्नेछ। दुःख गरे अनुसारको फल पनि प्राप्त हुनेछ। बिना दुःख मलाई केही चाहिँदैन भन्ने सिद्धान्तमा तपाईँ रम्नुहुनेछ। प्राविधिक क्षेत्रबाट तपाईँलाई राम्रो सन्तुष्टि पनि मिल्ने देखिन्छ भने नयाँ नयाँ खोज अनुसन्धानतिर पनि अग्रसर हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मेन राशि हुनेहरूका लागि आज विशेष गरी घर घरायसी कि चलो बढेर जानेछ। शारीरिक पनि अलिकति केही अस्वस्थ बनिनेछ। पशु चौपायाबाट पनि घाटा बेहोर्नु पर्नेछ। तर अपराह्न पछाडि भने टाढाबाट सुखद समाचारहरू श्रवण गर्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन्। साथसाथै तपाईँले आज देवीको उपासना गर्नुभयो भने झनै झनै राम्रो तरिकाले दिन बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै जिज्ञासा छ, कुनै वास्तु सम्बन्धी होस् अथवा आफ्नो जन्मकुण्डली सम्बन्धी होस्, म के गर्नको लागि जन्मिएको हुँ भन्ने एक प्रकारको जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।